मित्रहरु आजको भिडियोमा मैले शेयर गर्दैछु 6 वटा यस्ता आदतहरु जसलाई हामीले समयमा सुधारेनौ या अवोइड गरेनौ भने ती आदतहरुले हाम्रो दिमागलाई ड्यामेज गर्न सक्छन्। नम्बर 1 अत्यधिक मात्रामा लामो समयसम्म सुगरको सेवन गर्नु। मित्रहरु लामो समयसम्म सुगरको अधिक सेवन गर्नाले हाम्रो शरीरमा न्यूट्रिसन र प्रोटिन अब्जर्ब गर्ने क्षमता कमजोर हुँदै जान्छ जसले गर्दा ब्रेनको विकासको लागि ब्रेन सेल्सहरुलाई आवश्यक न्यूट्रिसन सप्लाई हुँदैन। नम्बर 2 पर्याप्त निद्रा नलिनु र सुत्ने तरिका। मित्रहरु पर्याप्त निद्रा नलिनाले हाम्रो मेमोरी पावर कम हुँदै जान्छ र स्वभावमा नेगेटिभ परिवर्तनहरू देखा पर्छन्। लामो समयसम्म पर्याप्त निद्रा नलिनाले हाम्रो ब्रेन ड्यामेज पनि हुन सक्छ त्यसैले समयमा सुत्नुहोस् समयमा उठ्नुहोस् कम्तीमा पनि 7-8 घण्टाको निद्रा अवश्य लिनुहोस्। साथै यदि तपाईँ सधैँ आफ्नो मुख छोपेर सुत्नुहुन्छ भने यो आदतलाई त्यागिदिनुहोस् किनकि यसले गर्दा तपाईँको ब्रेन सेल्सको विकास हुनबाट रोकिने गर्छ। नम्बर 3 ओभर इटिङ अर्थात् अत्यधिक मात्रामा खाना खानु। मित्रहरू ओभर इटिङको कारणले हाम्रो ब्रेनको धमनीहरू हार्ड बन्दै जान्छन् यसले गर्दा हाम्रो मानसिक क्षमतालाई धेरै नै हानि पुर्याउँछ त्यसैले दिनमा 5 पटक खाना खाए पनि आधा पेट मात्र खानुहोस्। साथै यो कुरा पनि याद राख्नुहोस् कि लामो समयसम्म हाई क्यालोरी डाइटको सेवन गर्नाले मेमोरी लस पनि हुन सक्छ। नम्बर 4 बिहानको नास्तालाई स्किप गर्नु। मित्रहरू दिनको सबैभन्दा जरुरी र महत्वपूर्ण खाना बिहानको नास्ता मानिन्छ किनकि 7-8 घण्टाको निद्रापछि हाम्रो शरीरलाई विभिन्न पौष्टिक तत्त्वहरूको जरुरी हुन्छ। यदि तपाईँले आफ्नो बिहानको नास्ता दैनिक स्किप गर्दै जानुहुन्छ भने यही आदत पछि गएर तपाईँको ब्रेनको पतनको कारण पनि बन्न सक्छ त्यसैले आफ्नो बिहानको नास्तालाई स्किप नगर्नुहोस्। नम्बर 5 पर्याप्त सनलाइट नलिनु। मित्रहरू यो कुरा त हामी सबैले थाहा छ कि सनलाइटद्वारा हामीलाई भिटामिन डी मिल्ने गर्छ तर त्यसबाहेक सनलाइटले हाम्रो ब्रेनमा सेरोटोनिन नामक केमिकलको उत्पादनलाई बढाइदिन्छ जसले गर्दा हाम्रो मुड सधैँ स्थिर रहन्छ साथै सनलाइटले हाम्रो ब्रेन र नर्भस सिस्टम बीचको कम्युनिकेसनलाई पनि सक्रिय बनाइदिन्छ। नम्बर 6 इयरफोन लगाएर ठुलो आवाजमा म्युजिक सुन्नु। मित्रहरू लामो समयसम्म निरन्तर हाई भोल्युममा म्युजिक सुन्ने बानीले गर्दा हामी बहिरो हुने मात्र नभई हाम्रो ब्रेन पनि ड्यामेज हुन सक्छ यो कुरा तपाईँहरूलाई पहिलेदेखि नै थाहा छ त्यसैले केयरलेस नगर्नुहोस् यो बानीलाई पनि त्यागिदिनुहोस्। भिडियोमा बताइएका टिप्सहरू तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोस् र यस्तै अमेजिङ मोटिभेसनल भिडियोजहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। मिल्नेछौँ अर्को नयाँ भिडियोमा तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस् र आफ्नाहरूको पनि ख्याल राख्नुहोस्।